होलो स्क्वायर पाइप और स्क्वायर ट्यूब को यूनिट वेट कसरी निकाल्ने भन्ने चाहिँ भिडियो लिएर आएको छु। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल अजय कुमार मण्डलको साथमा। म आज यो होलो स्क्वायर ट्यूब र यहाँ चाहिँ एउटा एंगलको पनि र होलो स्क्वायर ट्यूबको मेनुअली हामी चाहिँ कसरी निकाल्न सक्छौ त्यो चाहिँ देखाउँछु। सबभन्दा पहिला यसको क्रस सेक्सनको कुरा गर्दाखेरि यहाँ हेर्नु त 40x40 को लिएछु है साथी, 40x40 mm को लिएछु, जसमा यसको थिकनेस जुन छ नि वाल थिकनेस, यो थिकनेस 5 mm को राखेको छु। कुनै बेला अढाईको पनि गर्नुपर्छ, 3 को गर्नुपर्छ, 4 को गर्नुपर्छ, होइन, तपाईँलाई जतिको रिक्वायर चाहिन्छ त्यतिको चाहिँ गर्नु होला, होइन। र यसको 1 मिटर मैले लेन्थ लिएछु है। अब यसको गर्दाखेरि यसरी हेर्दाखेरि एक साइड चाहिँ हाम्रो के भयो, लङ वाल सर्ट वालकै मेथडबाट गरौँ न, होइन, त्यो हिसाबले जसरी यो यसलाई लिनुभयो भने 40 लिनु, फेरि यसलाई पनि 40 लिउँ र 40 लिँदाखेरि यो यहाँसम्म आयो, होइन, हाम्रो जसरी हेर्दाखेरि यो पुरै आइसक्यो है, यो पुरै आइसक्यो। बाँकी रह्यो हाम्रो यति पार्ट, यहाँदेखि लिएर यहाँसम्म र यसमा यहाँदेखि यहाँसम्म, अनि यहाँसम्मको निकाल्नको लागि यो त जम्मा 40 छ, 40बाट यो 5 र यो 5, 5x5 mm को छ यो वाल थिक्नेस है, 5x5 चाहिँ घटायो भने 30 आउँछ है, 30 mm आउँछ, ठिक छ। त यसरी चाहिँ गरौँ, यसलाई चाहिँ हामी सबभन्दा पहिला त यो दुईवटा है, एउटा र एउटा, दुईवटा, दुई गुन्ना के हुन्छ 0. यो 40 mm चाहिँ हामी मिटरमा कन्भर्ट गर्दाखेरि कति हुन्छ 0.04। त्यस्तै यसको चाहिँ यो हाम्रो यसको थिकनेस कति छ 5 mm, 5 mm मिटरमा कन्भर्ट गर्दाखेरि 0.005 इन्टु 1 मिटर है, 1 मिटर लम्बाइ। यसरी यो गर्दाखेरि हामी यसलाई चाहिँ अब यो यसमा चाहिँ क्यालकुलेटरमा यो थिच्छु, 2 × 0.04 × 0.005 × 1 गर्दाखेरि कति आयो 0.0004 आयो है, यो के आयो हाम्रो मिटर क्युब है साथी, मिटर क्युब। त्यस्तै अब त यो लङवाला भयो होइन, यो पार्ट भयो, यो पार्ट र यो पार्टको चाहिँ निकाल्यो हामी। अब यो सानोवाला पनि निकाल्नु पर्यो होइन, त्यो हिसाबले दुईवटा, एउटा यो माथिको एउटा तलको, दुई गुन्ना हाम्रो यसको लम्बाइ कति भयो 30, कति छ यो यसको 30 है, यहाँदेखि यहाँसम्म 30, त 30 mm चाहिँ मिटरमा कन्भर्ट गर्दाखेरि 0.03 गुन्ना यसको थिकनेस कति छ 0.005 अनि लम्बाइ कति छ 1 मिटर। यसरी यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ 2 × 0.03 × 0.005 × 1 गरियो भने 0.00 0.0003 यो पनि के हुन्छ मिटर क्युब आयो। अब यो दुबैलाई मिटर क्युबलाई चाहिँ जोडिदियो भने 0.0007 मिटर क्युब भयो। अब हामीलाई एउटा कुरा थाहै छ होइन, 0.0007 × 1 मिटरमा चाहिँ के हुन्छ 7850 केजी हुन्छ, हुन्छ कि नै हुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ यसो यो गर्दाखेरि गरेर हेरौँ है, यति प्लस 0.0004 है, 0.007 आयो गुन्ना जी के भन्छ 7850 गर्दाखेरि हाम्रो के आयो 5.495 आयो, यो के आयो केजी आयो है साथी, केजी आयो, किनभने 7850 चाहिँ हामी गुना गरिदियो। अब यसैलाई चाहिँ राउन्ड अप फिगरमा हेर्दाखेरि होइन यसरी 5. यसलाई 5 पनि लेख्न सक्छौँ हामी है। त यसरी 1 मिटर हाम्रो यस्तो होलो स्क्वायर ट्युबलाई हेर्नुभयो भने 5 mm यसको मोटाइ भएको र 40 mm यसको चाहिँ आउटर टु आउटर लेन्थ भएको, 40x40 भन्छु होइन, 40x40 र 5 mm को थिकको चाहिँ होलो स्क्वायर ट्युबको चाहिँ हेर्नु पऱ्यो भने, स्क्वायर ट्युबको हेर्नु पऱ्यो भने स्क्वायर पाइपको, त्यसको चाहिँ प्रत्येक मिटरमा कति केजी आउँछ 5.5 केजी आउँछ। यसरी तपाईँले अरू पनि निकाल्न सक्नुहुन्छ, 40 यो निकालेँ मैले, 60 निकाल्न सक्नुहुन्छ, 50 निकाल्न सक्नुहुन्छ, 30 निकाल्न सक्नुहुन्छ, 20 निकाल्न सक्नुहुन्छ है, यो थिकनेस चाहिँ घटाएर पनि निकाल्न सक्नुहुन्छ, बढाएर पनि निकाल्न सक्नुहुन्छ है। त यो सजिलो तरिका मैले देखाएँ। त्यस्तै अर्को कुरा चाहिँ एङ्गलको, अब एङ्गलमा हेर्दाखेरि एङ्गलको हेर्नु, एङ्गलको यो जुन मोटाइ जुन छ यो हाम्रो के छ 5 mm छ है, यो अनइक्वल एङ्गल पनि हुन्छ, इक्वल एङ्गल पनि हुन्छ, यो इक्वल मलाई मैले लिएँ हो, अनइक्वलको पनि निकाल्न सक्छु यो सिक्नुभयो भने, 40 यो 40 यो है,
र यो 1 मिटरको मैले लिएँ हो। अब यसलाई गर्दाखेरि सबभन्दा पहिला यो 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 ठुलोवाला लिऊँ है, यो ठुलोवाला यहाँदेखि लिएर यहाँसम्म लियो भने साथी हो, यहाँसम्म लियो भने कति कति हुन्छ, 40। 40लाई हामीले के गरौँ, 0.04 40 mm मिटरमा कन्भर्ट गरे है, अनि गुन्ना यसको थिकनेस 5 mm मिटरमा कन्भर्ट गरे 0.005, अनि यो लम्बाई लम्बाई हाम्रो 1 भयो। यसरी हेर्दाखेरि यो कति आयो 0. यसलाई गुणा गर्दाखेरि यसो हेरौँ 0.04 गुन्ने 0.005 गुन्ने 1 यो हाम्रो 0.0002 आयो है। त्यस्तै अब यति पार्टको हामी निकालिसक्यो होइन, अब बाँकी कति रह्यो, यो 40बाट यो 5 घटाइदिनु पऱ्यो, जम्मा यहाँदेखि यहाँसम्म 40 छ, 40बाट यो 5 घटाइदियो भने यो वाल यो थिकनेस घटाइदियो भने कति हुन्छ, 35 हुन्छ है, यहाँ पनि लेखेको छु म 35। 35लाई उ गर्दाखेरि 0.035 मिटरमा कन्भर्ट गर्दा यो यसको थिकनेसलाई उ गर्दाखेरि 5 mm 0.005 अनि यो 1 मिटर। यसरी यो दुवैलाई चाहिँ गुणा गर्दाखेरि यहाँ हेरौँ 0.035 गुन्ने 0.005 × 1 है, यसो गर्दाखेरि 0.00175 आयो। यो केमा छ, मिटर क्युबमा है साथी, मिटर क्युबमा आयो। अब यो दुवैलाई चाहिँ जोड दिँदाखेरि जोड्दाखेरि कति आउँछ हाम्रो, प्लस गरौँ, प्लस जी प्लस एकैछिन 0.002 एउटा अझै 0.02। यसरी हेर्दाखेरि यो हाम्रो कति आयो 0. यहाँ लेख्छु है 0.123 त्यसपछि 375 0.00375 × 78.50 यो हाम्रो आयो के 2.943 आयो, 3 पनि लेख्न सक्नुहुन्छ। यो के आयो हाम्रो, केजी आयो पर मिटरमा है, 1 मिटरमा कति केजी आयो 2.94। यसैलाई चाहिँ हामीले राउन्ड अफ फिगर बनाउँदाखेरि होइन, यसरी बनाउँदाखेरि 2.95 केजी पर मिटर क्यु, मतलब यस्तो खालको एङ्गल तपाईँको 40/40 इक्वल एङ्गल 5 mm थिकको चाहिँ पर मिटरमा चाहिँ कति केजी आउँछ 2.95 केजी। त यो तपाईँले हेर्नुभयो है साथी, यसमा तपाईँले इक्वल अनि इक्वल यसको डाइमेन्सनहरू चेन्ज गरेर पनि निकाल्न सक्नुहुन्छ। हामीले कुनै कुनै बेला चाहिँ एपबाट पनि गरिरहेका हुन्छौँ, त कसरी आउँछ त्यो कुरा चाहिँ यसरी चाहिँ आएको हुन्छ है, यसमा कुनै ठुलो कुरा होइन। अब भिडियो चाहिँ अन्तिम गर्न चाहन्छु, भिडियोमा कस्तो लाग्यो, राम्रो लागेछ भने लाइक गर्नुहोस्, सिभिल इन्जिनियरिङ किङ च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन। अब लोकसेवाको भिडियोहरू पनि थुप्रै छन् होइन, प्लेलिस्टमा गएर हेर्नुहोला कर्मचारी साथीहरूको लागि। अब प्राय चाहिँ यो हाम्रो यो कसलाई सिक्नुपर्छ भन्दाखेरि यो हाम्रो सिभिल इन्जिनियरिङ फिल्डका होइन कर्मचारीहरूलाई, कर्मचारीहरूलाई त सिक्नै पर्छ, यो त तपाईँले नसिके त कामै हुँदैन होइन। कुनै बेला टिन ट्रसका कामहरू हुन्छ होइन, टिन ट्रसका कामहरू गर्दाखेरि या बााउन्ड्रीका कामहरू गर्दाखेरि, चेनलिङ फेन्सहरूको कामहरू गर्दाखेरि त्यति बेला पोस्टका रूपमा चाहिँ पनि राख्छौ, या अरू अरू कामहरूमा प्राय यो चाहिँ त्यस त्यस्तो योजनाहरूमा चाहिँ थुप्रै चाहिँ काम आइरहेको हुन्छ है, त्यो हिसाबले चाहिँ यो सिक्नै पर्छ। यो सिक्नु होला या कुनै एपहरू, एप पनि हुन्छ यसको, यो पनि देखाउँला म तपाईँलाई पछि, एपबाट चाहिँ निकाल्न सक्नुहुन्छ या त यो तरिकाबाट पनि आफूले निकालेर डाटा चाहिँ एकदम पुरै सबैको सिरियल वाइज राख्ने अनि त्यसलाई युज गर्ने इस्टिमेटमा, त्यो यो छ। यो हाम्रो कर्मचारीहरूको लागि पनि एउटा छुट्टै प्लेलिस्ट छ साथीहरू, त्यो कर्मचारीको प्लेलिस्टमा गएर त्यो कर्मचारीलाई आवश्यक पर्ने भिडियोहरू पनि हेर्नुहोला